यो रेडियो नेपाल हो। बिहान छ बजेको समाचारमा स्वागत छ, म रत्नावली शर्मा। यमपञ्चक अर्थात तिहारको अन्तिम दिन आज भाइटीका पर्व। दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरंगी वा सप्तरंगी टीका लगाएर मनाइँदैछ। भाइटीकाको उत्तम साइत आज बिहान 11:02 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। यस वर्ष भाइटीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्कनुपर्ने समितिले जनाएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश र गणेशको आज पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डेय, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराज, गणपत्यादि देवताको समेत पूजा आराधना गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरंगी वा पञ्चरंगी टीका, मखमली, सयपत्री वा गोदावरी लगायतका फूलको माला लगाइदिने गरिन्छ। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। तिहारमा सप्तरंगी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रंग रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपड़ा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा रहेको छ। दिदी बहिनी एवं दाजुभाइ नहुनेले भाइटीकाका दिन आज रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्दछन्। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक आजका दिन मात्र खुल्ने गर्दछ। यसै गरी जयबागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदी बहिनी एवं दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाउने परम्परा रहेको संस्कृतिविद एवं पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र भ्रातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ़ बनाउन मदत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। उज्यालो र उल्लासको पर्व तिहारका अवसरमा राष्ट्रपति भण्डारीले आज जारी गर्नुभएको शुभकामना सन्देशमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिका लागि शुभकामना पनि व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले जारी गर्नुभएको सन्देशमा झिलिमिली बत्तीको उज्यालोले औंसीको कालो अँध्यारोलाई जित्ने तिहार पर्व एक प्रतीकात्मक उत्सव पनि रहेको र दीपावलीका माध्यमबाट प्रकट हुने उज्यालो प्रकाशले हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन पथ प्रदर्शन गर्न सकोस् भन्ने कामना समेत गर्नुभएको छ। तिहार मनाउने मौलिक सांस्कृतिक परम्पराले प्रकृति, मानव जीवन र प्राणी जगतको अन्योन्याश्रित सम्बन्धलाई उजागर गर्नुका साथै दिदी बहिनी तथा दाजुभाइ बीचको आपसी स्नेहलाई गाढा बनाउने राष्ट्रपतिको सन्देशमा उल्लेख छ। यसै गरी उपराष्ट्रपति नन्दबहादुर पुनले चाडपर्वमा देखिएका विकृतिलाई रोक्दै मौलिकता जोगाउनेतर्फ सबैको ध्यान आकर्षण गराउनु भएको छ। तिहारका अवसरमा शुभकामना सन्देश दिनुहुँदै उपराष्ट्रपति पुनले सबै खाले चाडपर्वको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व रहेको उल्लेख गर्नुभएको छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देश विविध धर्म, संस्कार, संस्कृतिले अत्यन्त धनी रहेको र विविधतायुक्त धर्म, संस्कार, संस्कृतिले हाम्रो राष्ट्रिय एकतालाई अझ बलियो बनाउँदै आएको उपराष्ट्रपतिको सन्देशमा उल्लेख छ। यसै गरी भाइटीकाका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुभएको शुभकामना सन्देशमा अझै पनि कोरोना संक्रमणको जोखिम कायम रहेको र सबै नागरिकलाई पूर्ण खोप लगाई नसकिएकाले कोरोना विरूद्धका स्वास्थ्य मापदण्डलाई पालना गर्दै यस पर्वलाई खुशियालीका साथ मनाउन अनुरोध गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सरकारको निरन्तर प्रयास र नेपाली दिदी बहिनी तथा दाजुभाइको सहयोगले कोरोना विरूद्धको खोप लगाउने कार्यमा उल्लेख्य प्रगति हासिल भएको उल्लेख गर्नुभएको छ। सन्देशमा कोरोनाको प्रभावलाई न्यूनीकरण गर्न सरकार निरन्तर क्रियाशील भएकाले होसियारीपूर्वक यस किसिमका पर्वलाई केही हदसम्म आपसी रूपमा बसेर मनाउन सक्ने सन्देशमा उल्लेख छ। सन्देशमा प्रधानमन्त्री देउवाले तिहार जस्तो दिदी बहिनी र दाजुभाइको मिलन गराएर आपसी भाइचाराको सम्बन्ध बढ़ाउने पर्वले सबैलाई सकारात्मक प्रेरणा र खुशी दियोस् भन्ने कामना व्यक्त गर्नुहुँदै मुलुकमा शान्ति, अमन चयन र सुशासनको प्रत्याभूतिमा उचाइ हासिल गर्न थप मदत पुगोस् भन्ने कामना समेत गर्नुभएको छ।
भाइटिकाको दिनलाई नेवार समुदायले किजा पूजाका रूपमा मनाउँछन्। गत वर्ष नेवार समुदायले किजा पूजाका रूपमा मनाउने भाइटिका तिथि गडबडका कारण भोलिपल्ट परेको थियो। यस वर्ष भने एकै दिन परेको जनाइएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको चौधौं महाधिवेशन निर्धारित समयमै सम्पन्न हुने बताउनु भएको छ। नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिद्वारा हिजो दूत पार्टीमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री देउवाले महाधिवेशन हुने नहुने निर्वाचन समितिको निर्णयमा भर पर्ने बताउनुभयो। चौधौं महाधिवेशन समयमा सम्पन्न गर्ने कांग्रेस निर्वाचन समितिको तयारी छ भन्नुहुँदै सभापति देउवाले मंगिरभित्र कुनै पनि हालतमा महाधिवेशन सक्न निर्वाचन समितिलाई निर्देशन दिएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले भक्तपुरको नयाँ थिमीमा रहेको राष्ट्रिय विभूति शंखधर साखुवाको शालिकमा हिजो माल्यार्पण गर्नुभयो। नेपाल सम्बत 1142 अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाल सम्बत नेपालको मौलिक सम्बत भएकाले यसको सम्वर्धन गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री देउवाले नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साखुवाको ऐतिहासिक योगदान रहेको बताउनु भएको छ। नेपाल सम्बत 1142 न्यू द राष्ट्रिय समारोह समितिद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले साखुवाले ऋणमा डुबेका नेपाली जनतालाई ऋण र दासत्वबाट मुक्त गराई स्वाभिमान र स्वतन्त्रतापूर्वक बाँच्ने अवस्था सिर्जना गर्नुभएको उल्लेख गर्नुभयो। ललितपुरको मंगल बजार स्थित एक घरमा ग्यास सिलिण्डर विस्फोट हुँदा चारजनाको मृत्यु भएको छ। घटनामा दुईजना घाइते भएका छन्। स्थानीय लक्ष्मी कृष्ण ताम्राकारको चारतले घरमा आग लागि हुँदा लक्ष्मी कृष्ण सहित अञ्जना ताम्राकार, रत्ना ताम्राकार र उनका छोराको मृत्यु भएको मंगल बजार स्थित प्रहरी प्रभागले जनाएको छ। ललितपुर प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक किरण बज्राचार्यले बेलुकी 7:15 घरमा विस्फोटको आवाज आए लगत्तै आग लागि भएको बताउनुभयो। नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्षेले मुलुकको मौलिक सम्बतका रूपमा नेपाल सम्बतलाई प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। नवसमाज निर्माण पुस्तकालयले हिजो काठमाडौँको चन्द्रागिरी नगरपालिका 12 बलम्बुमा आयोजना गरेको नेपाल सम्बतको भित्ते पात्र विमोचन कार्यक्रममा उहाँले यस सम्बतलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा प्रवर्धन गर्न सकेमा देशको गौरव बढ़ने विश्वास व्यक्त गर्नुभयो। गृहमन्त्री बालकृष्ण खाँडले आन्तरिक तथा बाह्य पर्यटकहरूको सुरक्षामा सरकार गम्भीर रहेको बताउनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणका क्रममा हिजो गृहमन्त्री खाँडले लुम्बिनी पुग्ने पर्यटकहरूले भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लुम्बिनीको आँगनमै छ भन्ने अनुभूति दिलाएर सुरक्षित रूपले फर्काउने कुरामा गृह मन्त्रालय गम्भीर रहेको बताउनुभयो। रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले नेपाली सेना व्यावसायिक र अनुशासित रहेको बताउनु भएको छ। महोत्तरीको बर्दिवास स्थित नेपाली सेनाको मध्य प्रीतना निरीक्षणका क्रममा मन्त्री डाक्टर रिजालले इमानदारीको परिचयले नेपाली सेना संसारभर चिनिएको उल्लेख गर्नुभयो। र नेपालमा हिजो 4844 नमूनाको पीसीआर तथा एन्टीजेन परीक्षण गर्दा 183 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो थप 649 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना संक्रमणका कारण हिजो थप 2 जनाको मृत्यु भएसँगै हालसम्म संक्रमणका कारण मृत्यु हुनेको संख्या 11438 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 6 बजेको समाचार सकियो। हवस् त, नमस्ते।